हेलो नमस्ते। जिन्दगीमा कति सिरियस कुरा गर्नु भनेर आज एउटा व्यङ्ग्य लिएर आएको छु। फुर्सद भयो भने यसो मिलाएर सुनिदिनु होला है। हे भगवान, नदेखम भने पनि देख्न मन लाग्छ। समाजको व्यतिथि र विसङ्गतिमाथि कहिले काहीँ केही कुरा लेख्न मन लाग्छ। देशको विकास हुँदैछ, बाटोमा गाडी गुड्या छ त अलिअलि धुलो उड्या छ, तर सहर प्रदूषण भयो भन्ने चाहिँ तिनै हुन् जो गुटखा खाएर बाटोमा थुक्ने गर्छन्। आकाशे पुललाई त सार्वजनिक शौचालय बनाएका छन्, अनि तिनै अरू बेला भुक्ने अनि सफाई अभियानमा लुक्ने गर्छन्। अब यता महिला अधिकारका कुरा खोक्ने हो भने पनि कोही भन्दा कोही गम छैन, यहाँ तराजुमा राखेर जोक्ने हो भने पनि महिलाहरू ठुला पदमा पुगे, महिलाकै लागि भनेर संविधान लेखियो, तर दाइजो नल्याएको न्युमा भाउजूलाई आगो लगाउन, आमालाई सघाउन पछि नपर्ने छोरी महिला हकको लागि भन्दै महिला आयोग धाएको देखियो। यो देशमा कहिले सुनिएन विज्ञान प्रविधि र चमत्कारका कुरा, तर कुनै घण्टाका समाचारमा छुटेनन् हत्या हिंसा र बलात्कारका कुरा। सुन्दा नि दुःख लाग्छ, पीडाले मुटु रेटिन्छ जब चोकमा बसेर आफ्नै बहिनीकी साथीलाई क्या माल भन्ने दाजु भेटिन्छ। त्यसपछि आउँछन् समानताका कुरा, उसले नीच माथि गर्ने दमनताका कुरा। धनी हुनलाई त पहिला यहाँ सहर आउनु पर्छ, जसरी भए नि एउटा घर चाहिँ बनाउनु पर्छ, छोराछोरी महँगा स्कुलमा हालेर भए जति पैसा खनाउनु पर्छ, सोझो औँलाले त घिउ आउँदैन, दो नम्बरी गरेर कमाउनु पर्छ, कार चढेर बार धाउनु पर्छ, विस्की र बियर समाउनु पर्छ, स्ट्यान्डर्ड पाराले घर खर्च चलाउनु पर्छ, अझै स्मार्ट देखिनलाई त गाउँको जग्गा बाँझो राखेर यहाँ कौसीमा घिरौला र फर्सी फलाउनु पर्छ। धन्यवाद।